हिजो राति भर्खरै भएको द मोस्ट अवेटेड एप्पल इभेन्टमा एप्पलले धेरै नै नयाँ कुराहरू इन्ट्रोड्युस गरेको छ। सो वाच दिस भिडियो टु फाइन्ड आउट टप 3 थिङ्स एप्पल अनाउन्स इन इट्स लन्च इभेन्ट 2023। Number 1, the latest 2 series of Apple Watch, Apple Watch Series 9 and Apple Watch Ultra 2, जुन चाहिँ S9 चिपबाट पावर हुन्छ र एप्पलले यसको GPU चाहिँ 30% फास्टर हुन्छ भनेर क्लेम गरेको छ। यसमा के नयाँ फिचर छ भन्दाखेरि यसमा चाहिँ तपाईले डबल ट्याप फिचर पाउनुहुन्छ, जसमा चाहिँ तपाईले आफ्नो इन्डेक्स र थम्ब फिङ्गरलाई डबल ट्याप मात्र गरेर आफ्नो वाचको प्राइमरी बटनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सेकेन्ड, द अल न्यू आइफोन 15 सिरिज, जुन चाहिँ 4वटा मोडलमा रिलिज भएको छ। A16 र A17 बायोनिक चिपबाट रन हुने 15 को सिरिजहरूमा नयाँ कलर्सहरू पनि एड भएको छ भने नयाँ फिचरको कुरा गर्नुपर्दा यसको 48 मेगापिक्सल क्यामेरामा पनि सिग्निफिकेन्ट अपग्रेड आएको छ। साथसाथै प्रो सिरिजमा साइलेन्ट बटनको साटो एक्सन बटन आएको छ, वेयर यु क्यान कन्ट्रोल भेरियस एक्सन्स इन द मोबाइल फोन। एन्ड द अल्टिमेट चेन्ज इज द USB-C पोर्ट, जुन चाहिँ 15 को मोडलमा मात्र नभएर एयरपड्स, आइप्याड्स र वायर्ड इयरफोन्समा पनि लागू हुनेछ। थर्ड, iOS 17 सफ्टवेयर अपडेट, जुन चाहिँ WWDC 2023 मा अनाउन्स भएको थियो, त्यो फाइनली अब यही सेप्टेम्बर 18 देखि फ्रीली डाउनलोड गर्न मिल्नेछ। सो वाट डिड यु लाइक मोस्ट अबाउट द इभेन्ट र वाट डु यु थिङ्क एप्पल कुड हेभ डन डिफरेन्टली? प्लिज कमेन्ट डाउन योर थट्स। र आइफोन 15 सिरिजको बुकिङ ओलिज स्टोरमा छिट्टै नै स्टार्ट हुँदैछ। सो स्टे ट्युन अन आवर सोसियल मिडिया प्लेटफर्म्स एन्ड किप फलोइङ ओलिज स्टोर फर मोर कन्टेन्ट।